नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इजी नेपाली रेसिपीमा। आजको रेसिपीमा मैले पाल्पाको फेमस चुकाउनी बनाउँदैछु। यो बनाउन एकदमै सजिलो छ अनि यो छिटो पनि बन्छ। मैले एउटा भाँडोमा 1 कप दही राखेँ। दही राखेपछि यसलाई राम्रोसँग फेट्नुपर्छ। यदि हजुरहरूले लिनुभएको दही बाक्लो छैन भने पानी नराख्दा पनि हुन्छ। मैले लिएको दही हल्का बाक्लो भएकोले मैले थोरै पानी राखेर फेरि फेट्दैछु। अब भने यो दही चुकाउनी बनाउन तयार भयो। अब मैले यसमा उसिनेर सानो आकारमा काटेको आलुलाई राख्दैछु। त्यसपछि मसिनो गरेर काटेको प्याजलाई पनि राखेँ। अब मैले मसिनो गरेर काटेको हरियो खुर्सानी पनि राख्दैछु। त्यसपछि स्वाद अनुसार नुन राख्नुपर्छ। अब मैले प्यान बसालेँ। प्यान तातिसकेपछि तोरीको तेल राख्दैछु। तेललाई राम्रोसँग तात्न दिनुपर्छ र मेथी फुराइदिने। मेथीलाई हल्का कालो हुन दिनुपर्छ। त्यसपछि ग्यास हिट अफ गर्ने अनि मनतातो हुन दिने र बेसार राख्ने अनि रातो खुर्सानी फुराइदिने, नभए बेसार डढ्न सक्छ। त्यसपछि चुकाउनीलाई झान्ने र सबै सामग्रीलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यो दही अमिलो हुनाले मैले कागतीको रस राखिन। यदि हजुरहरूले लिनुभएको दही अमिलो छैन भने कागतीको रस पनि राख्न सक्नुहुन्छ। सकेसम्म दही हल्का अमिलो नै लिनुहोला। यसरी अमिलो दहीमा चुकाउनी बनाउँदा एकदमै मिठो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र आफ्नो परिवार अनि साथीभाइहरूबीच सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।